नेपालमा प्रधानमन्त्रीको स्यालेरी कति हुने गर्दछ? एक यस्तो रहस्यमय ठाउँ जहाँ आजको दिनमा पनि प्राचीन आदि मानवहरू छ, यहाँका मानिसहरू यस आधुनिक दुनियाँबाट लुकेर बाँच्दै आएका छन्। र एक यस्तो नेपाली वैज्ञानिक जसले मंगल ग्रहमा पानी रहेको कुरा खोजेर नासालाई समेत आश्चर्यचकित बनाएको छ। आज तपाईँहरूले जान्नुहुनेछ एक यस्तो रहस्यमय मरुभूमिको बारेमा जहाँ भारी वजन भएको पत्थरहरू एक ठाउँदेखि अर्को ठाउँ सरेको पाइन्छ। तर किन, जान्नको लागि हामीसँग भिडियोको अन्तसम्म रहनुहोला। नम्बर 10, रिसर्चर्स यो फोटोमा आदि मानव जस्तो देखिने मानिसहरू आजको दिनमा पनि एक्जिस्ट गर्ने गर्छन्। नर्थ सेन्टिनल नाम गरेको आइल्यान्डमा यी आदि मानवहरू आजभन्दा 100 वर्ष अगावैदेखि कब्जा गरेर बसेका छन्। यो आइल्यान्ड इन्डियन एडमिनिस्ट्रेसन अन्तर्गत पर्दछ, जहाँ अनुमान लगाएको छ कि 400 जति यस्ता आदि मानवहरू बस्दै आएका छन्। यहाँ बस्ने सेन्टिनल्सहरू बाहिरी दुनियाँबाट मतलब राख्दैनन्। कयौं पटक रिसर्चर्स लगायत न्यूज रिपोर्टरहरू उनीहरूलाई सहयोग लगायत उनीहरूमा डकुमेन्ट्री बनाउन यस आइल्यान्डमा पुगेका थिए। बट पुग्ने बित्तिकै यी सेन्टिनल्सहरू तीरमा आगो लगाएर भव्य स्वागत गर्ने गरेका छन्। यी सेन्टिनल्सहरू तीर चलाउनमा निकै नै एक्सपिरियन्स हुने गर्दछ, जसकारण यी सेन्टिनल्सहरू 2 महल्हा र 1 न्यूज रिपोर्टरको ज्यान समेत लिएका छन्। यी सेन्टिनल्सहरूको इम्युनिटी विक भएको कारण कुनै पनि फोरेन डिजिज अट्याकबाट बचाउन यस आइल्यान्डमा कुनै पनि व्यक्तिलाई जान प्रतिबन्ध लगाएको छ। र यो ठाउँ आज पनि पृथ्वीको एक रहस्यमय र खतरनाक ठाउँमध्ये एकमा पर्दछ। नम्बर 9, रिसर्चर्स अमेरिकाको क्यालिफोर्निया स्थित डेथ भ्यालीमा एक रहस्यमय फेनोमेना देख्न मिल्दछ। यहाँ रहेका पत्थरहरू कयौं किलोमिटर दूरी पार गरेर रहस्यमय तरिकाले एक ठाउँदेखि अर्को ठाउँ सर्ने गर्दछ। तपाईँलाई भनौँ कि डेथ भ्याली विश्वकै टप 5 अधिक तापमान भएको ठाउँ अन्तर्गत पर्दछ। यो मरुभूमिमा पत्थर चलेको देखेर साइन्टिस्टहरू पूरै तरिकाले आश्चर्य रहेका छन्। र विभिन्न साइन्टिफिक अर्गनाइजेसनले आफ्नो आफ्नो कन्स्पिरेन्सी थ्योरी राख्न थालेका छन्। यहाँ पनिको रेस्ट ट्र्याक 6 किलोमिटर फैलिएको छ, जहाँ हजारौं पत्थरहरू अगाडि सरिरहेका छन्। यसको पछिको कारण यहाँ निकै नै तेज गतिले चल्ने हावाको कारण यसो हुन सक्छ भन्ने साइन्टिस्टहरूले अनुमान लगाएका छन्। बट रहस्यमय कुरा के हो भने 320 किलोग्राम तौल भएको पत्थर समेत सरेको पाइन्छ। यो पक्कै छ कि कुनै पनि 320 किलोग्राम तौल भएको पत्थर सजिलै हावाले त सर्न सक्दैनन्। यस फेनोमेनाको एक पपुलर कन्स्पिरेन्सी थ्योरी रहेको छ कि मरुभूमिमा राति अधिक कम तापमान भएको कारण हिउँको पातलो लेयर बन्न जान्छ, र दिउँसो जसरी नै तापमान बढ्ने गर्दछ पत्थरको तल फर्मेसन भएको हिउँ पग्लेको कारण एक ठाउँदेखि अर्को ठाउँ सर्ने गर्दछ। यस फेनोमेनामा चिप्लो माटो र यहाँ चल्ने तेज हावाले समेत थप अगाडि सर्न योगदान पुर्याउने गर्दछ। नम्बर 8, रिसर्चर्स करेन्टली सिनेमामा चलिरहेको RRR मुभी 2022 सर्वाधिक अर्निङ गर्ने मुभी लिस्टको र्याङ्क 8 रहेको छ। RRR मुभी आज 16 दिन 1000 करोडको वर्ल्ड वाइड कलेक्सन गरिसकेको छ। मैले रिसर्च गर्दाखेरि शुक्रबार यस मुभीले 965 करोडको कलेक्सन गरिसकेको थियो भने आज आइतबार 1003 करोडको कलेक्सन गरिसकेको छ। र हाइस्ट अर्निङ गर्ने इन्डियन मुभी लिस्टमा पीके 2.0 बजरङ्गी भाइजान जस्तो मुभीहरूलाई पछार्दै 3rd स्थानमा रहेको छ। अहिलेसम्म दङ्गल, बाहुबली 2 र RRR टप 3 इन्डियन मुभीहरू हुन् जुन 1000 करोडको क्लबमा इन्क्लुड भएको छ। तपाईँलाई भनौँ कि RRR 130 मिलियन US डलर कलेक्सनको साथ 2022 हाइस्ट अर्निङ गर्ने मुभी लिस्टको ऱ्याङ्क 8 रहेको छ। र 7th ऱ्याङ्कमा पुग्न अझ 8 मिलियन US डलर मतलब 60 करोड भारतीय रुपैयाँ कलेक्सनको आवश्यक रहेको छ। जहाँसम्म मलाई लाग्छ यो रिक्वायरमेन्ट RRR ले आफ्नो अन्तिम दिनसम्म पुरा गरेर अहिलेसम्मको 2022 को 7th सर्वाधिक अर्निङ गर्ने मुभी बन्नेछ। नम्बर 7, रिसर्चर साउदीको खालिद बिन मोसेन नाम गरेको 17 वर्षीय व्यक्तिको तौल 610 केजी भएको कारण उनले विश्वकै 2nd अधिक तौल भएको लगायत विश्वको सर्वाधिक तौल भएको जीवित व्यक्तिको टाइटल रेकर्ड पाएको थियो। उनको तौल घटाउनको लागि साउदी किङ क्यापिटल सिटीको किङ हस्पिटलमा आउन आदेश दिए, जसकारण उनलाई घरबाट स्पेसल क्रेनले बाहिर निकालिएको थियो। र अमेजिङली सन् 2021 उनले आफ्नो लेटेस्ट फोटो इन्टरनेटमा सेयर गर्न साथ भाइरल भयो। उनले 610 केजी तौलबाट 542 केजी तौल घटाएर मात्र 68 केजी तौलमा आफूलाई परिवर्तन गरेको थियो। सर्जरी, डाइट र एक्सर्साइजको मद्दतले यो पोसिबल भएको थियो। जस्ट म यो सोचेर छक्क पर्छु कि दिनरात एक्सर्साइज गरेर 1 महिनामा मात्र 1 किलो या जस्ट 1 किलो तौल घटाउन खोज्छु, 1 महिनापछि मेजर गर्दा 5 केजी इन्क्रिज। बट एउटा गुड न्युज, मैले क्यालकुलेट गरे अनुसार 1 महिनामा 5 किलो, 1 सालमा 60 किलो, 5 सालमा 300 किलो र अझ 5 सालमा 600 किलो। वाउ, अबको 10 सालमा नेपालबाट एउटा ढाँसो गिनिज बुक अफ वर्ल्ड रेकर्ड्स बन्नेछ। फर्स्ट नेपाली युट्युबर टु गेन 600 केजी वेट। नो, एव फर्स्ट नेपाली युट्युबर टु गेन 600 वेट इन वर्ल्ड। नम्बर 6, रिसर्चर्स वाउन अमेरिकन स्पेस प्लानेटरी साइन्टिस्ट लुइजेन्द्र ओझा। उहाँको जन्म नेपालमा भएको थियो र उहाँ 15 वर्षकै उमेरमा अमेरिकामा सिफ्ट हुनु भएको थियो। उहाँको फादर जियोलोजिस्ट भएको कारण उनको सानैदेखि एक्सप्लोरेसनमा इन्ट्रेस्ट र प्यासन रहेको थियो। त्यसैकारण उनले अध्ययनरत क्रममै 25 वर्षकै उमेरमा मंगल ग्रहमा पानीको अस्तित्व रहेको प्रमाण पत्ता लगाउन सफल हुनुभयो। एक्चुली मार्समा पानी रहेको छ भने पहिल्यैदेखि नै फाइन्ड आउट भएको थियो, तर कुनै लिक्विड फर्ममा पानी रहेको छ भने एभिडेन्स फाइन्ड आउट गर्न धेरै नै साइन्टिस्टहरू वर्षौंदेखि प्रयास गरिरहेका थिए।
र यता ग्रेजुएसनकै क्रममा ओझाले लिक्विड फर्ममा पानी रहेको एभिडेन्स फाइन्ड आउट गरी नासाले समेत ठूलो सहयोग पुर्याउनु भएको छ जसकारण उहाँको योगदानलाई सम्मानित गर्दै उनको युनिभर्सिटीले दुईवटा सम्मानित अवार्डले पुरस्कृत गरिएको छ भन्ने सन् 2015मा नेशनल स्पेस फाउन्डेसनले समेत रिसर्च एक्सलेन्स अवार्डले उहाँलाई सम्मानित गरिएको थियो नम्बर 5 रिसर्चर्स हामीले सुतेको बेला देखेको 50% सपना 5 मिनेटमै बिर्सिने गर्दछौ भन्ने र सुतेको बेला देखेको 90% सपना उठेपछि मात्र 10 मिनेटमै बिर्सिने गर्दछौ नम्बर 4 रिसर्चर्स भेनेजुएलाको क्याटातुम्बो नदीको माथि एक रहस्यमय तरिकाले लाइटनिङ स्ट्राइक हुने गर्दछ नर्मली लाइटनिङ स्ट्राइक केही क्षणको लागि मात्र हुने गर्छ बट भेनेजुएलाको यो नदीमा हरेक दिनको साँझ 7 बजेदेखि लिएर बिहान 5 बजेसम्म ननस्टप कन्टिन्युस लाइटनिङ स्ट्राइक हुने गर्दछ यो डेन्जरस लाइटनिङको पावर तपाईँ यस कुराबाट लगाउन सक्नुहुन्छ कि मात्र 1 मिनट भित्र 200-300 लाइटनिङ स्ट्राइक हुने गर्दछ जसकारण तपाईँ रातभरि बिना लाइटकै न्युज पेपर सजिलै पढ्न सक्नुहुन्छ यस दुर्लभ प्राकृतिक प्रक्रिया सालको 300 दिन हुने गर्दछ यस दुर्लभ प्राकृतिक प्रक्रियामा हाई चार्ज लाइटनिङ स्ट्राइक हुने गर्दछ यस ठाउँमा हुने लाइटनिङ स्ट्राइक स्पेसबाट पनि सजिलै देख्न सकिन्छ जसकारण यस क्याटातुम्बो नदीमा हुने लाइटनिङ स्ट्राइकलाई लाइटनिङ क्यापिटल अफ द वर्ल्ड भनेर पनि चिनिन्छ यसो दुर्लभ प्राकृतिक फेनोमेनाको थुप्रै वैज्ञानिकहरूले थुप्रै कन्स्पिरेन्सी थ्योरीहरू दिएका छन् बट एक्चुअल रिजन इज स्टिल अनक्लियर एन्ड मिस्ट्री नम्बर 3 रिसर्चर्स इतिहासको महान वैज्ञानिक निकोला टेस्ला कहिले बिहे नै गर्नु भएको थिएन एक सेतो परिवार जुन सधैँ निकोला टेस्लालाई भेट्न आउँदो थियो त्यसैसँग टेस्ला प्रेम गर्ने गर्दथ्यो निकोला टेस्ला भन्नु भएको थियो कि जसरी एक पुरुष अर्को महिलालाई प्रेम गर्ने गर्छन् त्यसरी नै म त्यस परिवारसँग प्रेम गर्ने गर्थे र उनी पनि मलाई प्रेम गर्ने गर्थिन् यतिसम्म त ठिकै थियो तर जब मैले अझ रिसर्च गर्दाखेरि इतिहासका महान व्यक्तिहरूको ठुलो सिक्रेट फाइन्ड आउट गरे त्यो सिक्रेट जान्नु अघि यस च्यानललाई सब्सक्राइब गर्नुहोस् किनभने यस्तो धेरै सिक्रेट्सहरू तपाईँ यस च्यानलमा जान्नुहुनेछ वास्तवमा यदि तपाईँ महान लेजेन्ड वा विद्वान बन्न चाहनुहुन्छ भने आजदेखि तपाईँ एउटा एम बनाउनुहोस् कि म कहिले बिहे नै गर्दिन किनभने इतिहासका महान लेजेन्ड निकोला टेस्ला लियोनार्डो दा भिन्ची फ्लोरेन्स नाइटिङ्गल यहाँसम्म कि अङ्कल आइज्याक न्युटन ओ सरी सर आइज्याक न्युटन समेत कहिले बिहे नै गर्नु भएको थिएन यस फ्याक्टको लागि त एक लाइक भन्दछ नम्बर 2 रिसर्चर्स जापानमा चाउ चाउ खाने बेला सरप सरप साउन्ड निकालेर खाने चलन रहेको छ जापानीहरूको मानु छ कि जोड जोडले सरप सरप साउन्ड निकालेर चाउ चाउ खानुमा सुप र नुडल्स मिक्स भएर अझ टेस्टी हुने गर्दछ यो नुडल्स खाने मेथड जापानीहरू बीच निकै नै पपुलर रहेको छ इभन तपाईँ होटल रेस्टुरेन्टमा पनि यो मेथडको चाउ चाउ खाएको देख्नुहुनेछ बट उनीहरू मात्र नुडल्स खाने बेला सरप सरप साउन्ड निकालेर खाने गर्दछ अर्को खानेकुरा खाने बेला यस्तो साउन्ड निकाल्ने ह्याबिटलाई ब्याड म्यानर मानिने गर्दछ नम्बर 1 रिसर्चर्स के तपाईँलाई थाहा छ नेपालको हेड अफ द गभर्नमेन्ट पिएमको स्यालेरी कति हुने गर्दछ सो सन् 2016मा दि हिमालयन पोस्टको आर्टिकल अनुसार फिस्कल इयर निर्धारित गर्ने समयमा मिनिस्ट्री अफ फाइनेन्सले खुलासा गरे बमोजिम राज्यको राष्ट्रपतिको स्यालेरी 150,450 नेपाली रुपियाँ पर मन्थ हुने गर्दछ उपराष्ट्रपतिको स्यालेरी 106,030 नेपाली रुपियाँ पर मन्थ हुने गर्दछ प्रधानमन्त्रीको स्यालेरी 77,280 नेपाली रुपियाँ पर मन्थ हुने गर्दछ रिसर्चर्स भिडियोलाई अन्तसम्म देखिदिनु भएकोमा एउटा बोनस फ्याक्ट यदि तपाईँ कहिले काहीँ सोसल मिडिया स्पेसली गुगलबाट फ्रस्ट्रेट हुनुहुन्छ भने गुगल स्पेस मिस्टर डुप गुगलमा सर्च गरेर यो पक्कै ट्राई गर्नुहोला तपाईँ ग्राभिटी लेस भएको गुगल होम पेजलाई तोडफोड गर्न सक्नुहुन्छ र रिसर्चर्स यदि तपाईँ युट्युब भिडियोको कुनै स्पेसिफिक पार्ट सेयर गर्न चाहनुहुन्छ भने यो अप्सनमा गएर तपाईँले चाहेको सिलेक्टेड पार्ट सेयर गर्न सक्नुहुन्छ जसको मद्दतले तपाईँले सेयर गरेको लिङ्कबाट तपाईँको फ्रेन्ड्समा त्यो भिडियो डाइरेक्टली त्यस स्पेसिफिक पार्टबाट स्टार्ट हुनेछ सो आजको प्रश्न रहेको छ विच इज द मोस्ट सब्सक्राइब्ड युट्युब च्यानल इन द वर्ल्ड आफ्टर टी सिरिज आफ्नो गेस कमेन्ट गर्नुहोला र अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनु होला र 5K लाइक टार्गेटलाई हिट गरिदिनु होला तबसम्म जय नेपाल